अझै यस्तो छ लाइटले कस्तो राम्रो लाग्छ Hello, namaste, la सबैजनालाई welcome back to my channel. So it's me Sorry Lama from Kathmandu अनि good morning पनि है सबैजनालाई. So म चाहिँ आज vlog गर्दै छु किनभने आज चाहिँ it's a special मैले चाहिँ आज बिहानैदेखि नै vlog गर्दै छु किनभने आज it's special for my sister and then brother in law vinaju चाहिँ vinaju दिदीले vinaju चाहिँ आज सेकेन्ड एनिभर्सरी हो सो त्यही हो आज त्यस्तो स्पेशल चाहिँ केही छैन त्यो पनि भ्लग बनाइदिउँ न भनेर हो है सो म चाहिँ अहिले एकछिनमा दिउँसो चाहिँ मेरो चाहिँ म बेबी भयो भने इफ पोसिबल म नङ हाल्छु होला नङ हाल्न जान मन लागिरहेको छ क्या त्यही भएर म नङ हाल्छु होला सो त्यही नै म मेरो दिदी vinajलाई पनि भेट्छु सो त्यस्तो स्पेसल चाहिँ केही छैन तर मैले र बहिनीले चाहिँ सानो प्लान गरेको प्लान चाहिँ त्यो प्लान भन्दा नि के भन्नु केक काटेर केक काटिदिने भनेको आई मिन अब बहिनी कलेज गएको छ एन्ड देन बहिनी आइसकेपछि चाहिँ बहिनी आइसकेपछि हामी खाना खान्छौँ एन्ड देन हामी जान्छौँ उता ठुलो भएर जान्छौँ अनि त्यसपछि त्यहाँनिर नेल्स लगाएर एन्ड देन मेबी हामी केक किन्छौँ होला त्यसपछि दिदी vinajलाई सरप्राइज गर्छौँ त्यसपछि फर्किन्छ किनभने त्यस्तो स्पेसल चाहिँ केही पनि छैन सो मलाई चाहिँ मम्मी बोलाउनु भयो देन आई विल मेट यु वेन म खाना खाइसकेपछि बहिनी आइसकेपछि आई विल मेट यु सो त्यो चाहिँ मेरो बजे हुनुहुन्छ भर्खर ट्रेनमा चाहिँ बिरामी हुनुहुन्छ नि त सो त्यही हो म चाहिँ अहिले एकछिनमा बहिनी आइसकेपछि भेट्छु हजुरहरूलाई चिया पनि खानु चाहिँ किनभने अघि भर्खर उठेर ढिलो भयो कि त्यही भएर मेरो मम चाहिँ भर्खर आउनु भएको छ गुड मर्निङ भनिदिनु गुड मर्निङ त्यही हो सो गाइज अल सेट रेडी म चाहिँ अघि नै गर्छु भनेको थिएँ बट मैले चाहिँ पाइनँ सो म चाहिँ हाम्रो चाहिँ हतार भइसक्यो सो मैले चाहिँ खाना पनि खाएको छैन कि रेडी भएर मात्रै खान्छु भनेर बसेको सो अब म चाहिँ खाना खान्छु त्यसपछि निस्किहाल्छु त्यहाँ फेरि ढिलो भयो भने फेरि हामीलाई नै ढिलो हुन्छ फेरि बेलुका फेरि छिटो होला कि नहोला थाहा हुँदैन नि त सो यही हो मैले चाहिँ मुख धुएँ क्रिम पनि लाएन हौ यत्तिकै हिँड्न अन्त को जान्छ यसरी विदाउट मेकअप काहीँ म जान्छु देखेँ सो त्यही हो म खाना खान्छु निस्किहाल्छु अब चाहिँ म सो गाइज मैले भनेको जस्तै नै हो गाडी हतपत पाउँदैन गाडी चाहिँ आएन सो बहिनी र म चाहिँ बहिनी चाहिँ अगाडि जाँदैछ होइन सो बहिनी र म चाहिँ आधी बाटोसम्म हिँड्दै जानु पर्ने भयो गाडी नआइदिएसम्म भने चाहिँ होइन त्यही ढिलो हुन्छ नि त गाडीमा पनि रोक्यो अर्को पनि गाडी चेन्ज गर्नुपर्ने हुन्छ सो हामी चाहिँ अब के भन्नु आऊ त्यहाँ आधी बाटो 1 नम्बर गेटसम्म चाहिँ हिँड्दै जान्छौँ त्यसपछि त्यहाँबाट चाहिँ इन्टर गरेर दिदीलाई आधी बाटोबाट पिकअप गर्छौँ भने डाइरेक्टली जान्छौँ गाडी झ्याउ हुन्छ क्या यो दक्षिणकाली एरियाको गाडी बनाउँदैन आयो भने पनि एकदम प्याक आउँछ गाह्रो छ सो त्यही हो म चाहिँ अब मेबी त हजुरहरूलाई चाहिँ त ठुलो भएर पुगेपछि भेट्ने छु अहिले चाहिँ झ्याउ लागेको छ घाममा हुन त जाडो महिनामा घाममा हिँडेको राम्रो बट हिँड्दा गर्नु हुन्छ नि त सो त्यही हो म चाहिँ हजुरलाई अब त्यही एकैचोटि उतै पुगेपछि भेट्ने छु है हामी चाहिँ आइसक्यो म चाहिँ यहाँ घर देखाउँछु ल हाई अब बाँकी भिडियो चाहिँ म कन्टिन्यू गरिदिन्छु त्यो चाहिँ माथि आउँदा आउँदा त्यसले चाहिँ यहाँभित्र खिच्नु पाएको छैन है अब म चाहिँ भित्र देखाउँछु ल यहाँ चाहिँ Hold on. So हामी चाहिँ निल लाएर निस्किन थालेको म चाहिँ अहिले म त
अहिले निस्किन लागेको है सो निल गयो ढिलो भइसक्यो क्या सो एन्ड देन बहिनीको चाहिँ आइलासेस गरेको यु क्यान सी सो यस्तै भोलिको सो निल पनि एकदमै मलाई चाहिँ राम्रो लागेन सो निलमा चाहिँ कस्तो दिएको चाहिँ थाहा भएन सो आई डोन्ट नो बट देन मेरो चाहिँ सन्डे इन्टरभ्यू पनि छ त्यो मेरो त्यो दिएर निकाल्नुपर्छ सधैँ भइसक्यो सो त्यही हो अब चाहिँ हामी दिदीहरूकोमा जान्छौँ होइन सो लेट चाहिँ कतिखेर पुग्छ गाडी कतिखेर पाउँछ नो आइडिया सो चाहिँ अब हजुरहरूलाई एकछिनमा भेट्छु दिदीले चाहिँ अघि गर्नु भयो होला है मैले चाहिँ दिदीलाई भेट्सेको पछि मैले गर्न पाइनँ यहाँ आउनु बित्तिकै काम स्टार्ट गरिहाल्यो सो त्यही भएर म हजुरहरूलाई एकछिनमा भेट्छु हामी चाहिँ आइसक्यो हामी चाहिँ अघि नै आएको होइन सो ढिलो भयो आउँदाखेरि चाहिँ राति नै पऱ्यो यु क्यान सी सो म चाहिँ अहिले केक किन लागेको दिदीहरूलाई सो को चाहिँ होला क्या लागेको के अरे एनिभर्सरी सरप्राइज भन्ने सरप्राइज जसको लागि सरप्राइज उसको अगाडि केक छान्न लगाएर कस्तो हामी राइट नाउ सो सबै के 1 पाउन्डको हो कि के हो सबै कस्तो हुन्छ नि यो धेरै के बटरस्कोच यो के अरे यो बटरस्कोचमा के सुन्नु न यो बटरस्कोच ह्याप्पी बर्थडे छ तर हामीलाई चाहिँ एनिभर्सरी राख्नु परेको हुन्छ हामीलाई यो के बटरस्कोच कस्तो हुन्छ बटरस्कोच राम्रो हुन्छ है यो गरिदिनु होइन यसमा चाहिँ हामी सेकेन्ड एनिभर्सरी राख्नु ल हाम्रो चाहिँ आज ढिलो भयो सो हामीले चाहिँ हामीले केक पनि लिइसक्यो अनि मासु पनि लिएर आएको हामी चाहिँ के भन्नु हौ खासै त्यस्तो स्पेसल त होइन त्यो केक काट्छौँ भात खान्छौँ त्यति नै त्यस्तो होइन हामी दिदीबहिनी मात्र नजिककोले मात्र हो है सो केक कटिङ चाहिँ सो जति पनि आफन्तले हेरिरहनु भएको छ है सो डन्ट माइन्ड नरिसाउनु होला फेरि हामीलाई बोलाएन भनेर चाहिँ सो स्मल सानो मात्र हो नि त त्यही भएर अब चाहिँ म एकचोटि घरमा गएर खानासाना पाकिसकेपछि काट्ने बेला भेट्ने केक काट्नेलाई अलरेडी भइसकेपछि म फेरि पनि भेट्ने सो हाम्रो चाहिँ अब केक कटिङ होला Happy second anniversary, Sally. काट्यो बाबु रेडी भइसक्यो उता चाहिँ मामा माइजू खाइरहनु भएको छ हामी चाहिँ एकछिनमा खान्छौँ छोटो मुखमा पनि बनाउँछौँ दिदी र म त्यही हो म चाहिँ देखाउँछु ल एकैछिन ल
सो म चाहिँ केही पनि इन्ट्रोड्युस गराउँदैन सो हामी चाहिँ अब खाना खानु बस्न थालेको सो चाहिँ मिनाजु दिदी बहिनी हेर न म भयो अनि भाइ आउँछ अहिले भाइ अनि यस्तो भए हामी चाहिँ खान्छौँ त्यही हो अझ हामी धेरै भएको अब यहाँ क्यामेरा राख्ने ठाउँ नै भएन कि हल्का त्यही भएर सो गर्दैन होला नेल भयो चाहिँ यहाँ यो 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 चाहिँ भन्छ क्या यो हाफ प्यान्टमा आइरहेको छ यो यो चाहिँ हाम्रो फेरि फोटो बाजे होइन बिहाको भन्दाखेरि चाहिँ मेरो दुश्मन हो क्या किनेको नि लगाइदिएको हुन्छ बिहान खुट्टामा मजा आउँछ के मजा सबै लुज भएर कामै नलाग्ने यो आगोले त रातो आउँदा पनि कस्तो हाँस उठ्छ मोजा खोल्यो पनि फेरि यस्तो थिचेर खोल्छ कस्तो चाँडो त्यो कुखुरा मासु बुङ सो गाइज हामीले चाहिँ खाना खाइसक्यो मैले चाहिँ अघि नै खाना मैले हजुरलाई पनि अगाडि पनि मैले त्यो खाना खाएको चाहिँ छोटो क्लिप लिएको चाहिँ त्यस्तो स्मुथली गएको छैन त्यो मुखबाङ चाहिँ सो ढिलो भइसक्यो नि त हामीले चाहिँ ढिलै खाना खायो सो रातिको 10 बजेको अनि भाँडा पनि धुनु बाँकी छ दिदी र मम्मीले चाहिँ अब त्यति भाँडाहरू धुन्छौँ त्यसपछि म चाहिँ भ्लग फेरि म त्यतिखेर चाहिँ एन्ड गरिदिन्छु त्यसपछि चाहिँ म भ्लग एन्ड गर्छु सो त्यही हो सो गाइज आजको लागि चाहिँ यति नै हुनेछ है भ्लग इन चाहिँ यहीँ नै भयो सो हाम्रो एनिभर्सरी पनि सेलिब्रेसन गरेर सानो सेलिब्रेसन भयो सो त्यही हो मैले चाहिँ भ्लग के कस्तो भयो त्यो थाहा छैन होइन म धेरै युज टु छैन नि त सो त्यही भएर मैले चाहिँ धेरै नभए पनि छोटो छोटो क्लिप चाहिँ मैले दिएको छु होइन सो यति नै हो आजको दिन चाहिँ जे जस्तो भए पनि रमाइलोसँगै बित्यो होइन सो दिदी त म चाहिँ भर्खर भाडा बजेर यहाँनिर काम सकाएर अब चाहिँ हामी सुत्न जान्छौँ थाकिसक्यो होइन आज धेरै हिँडेको पनि भएको छैन सो आज दिन अलिक बिजी डे पनि भयो होइन सो त्यो चाहिँ हामीले झाडु लाउँदै हुनुहुन्छ अब सो म चाहिँ अब छिन्दिसँग यहीँ कुरा गर्छु हाम्रो काम पनि सक्यो भाडा बाजे आइसक्यौँ सो आजको दिन पनि यति नै भयो हजुरहरूलाई हाम्रो भिडियो के कस्तो लाग्यो सो हेरेर सपोर्ट गरिदिनु होला साथसाथै लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला सो टिल देन सी यु नेक्स्ट टाइम बाई बाई